हेलो साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी चाहिँ मोबाइलबाटै सेयर कसरी अप्लाई गर्ने र सेयर खुल्यो कसरी जानकारी पाउने भन्ने कुरा सिक्नेछौँ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर र कमेन्ट गरिदिनुहोस्। अब ढिलो नगरिकन सुरु गरौँ विषयवस्तुहरू। है त, पहिला तपाईँले आफ्नो एउटा मेरो सेयर मोबाइलबाट अप्लाई गर्नुको लागि पहिला तपाईँले एउटा डिमेट एकाउन्ट खाता खोलिहाल्नु पऱ्यो। त्यसपछि डिमेट एकाउन्ट हुनु पऱ्यो। जस्तै तपाईँको मोबाइलमा पैसा जमा गर्नुलाई खाता नम्बर हुन्छ भने सेयर जमा गर्नुको लागि डिमेट एकाउन्ट चाहिन्छ, डिमेट खाता भन्ने हुन्छ, डिमेट हुनु पऱ्यो। त्यसपछि तपाईँको सिआरएन नम्बर र मेरो सेयरको अनलाइन फर्म चाहिँ सबमिट गरिसके पछाडि यो सबै कुराहरू गर्न सकिन्छ, मोबाइलबाटै गर्न सकिन्छ। घरमै बसेर सेयर अप्लाई गर्न सकिन्छ, बेच्ने प्लस सबै कुराहरू यहीँबाट हुन्छ। त्योभन्दा पहिला सेयर खुलेको कसरी जानकारी पाउने त्यो हेर्नु पऱ्यो है। पहिला हामीसँग एउटा यो मेरो लगानी भन्ने अर्थात् मेरो सेयर, मेरो धेरै एप्लिकेसनहरू छन् यस्ता होइन, तर फ्री एप्लिकेसन यो छ एउटा। यहाँबाट कसरी जाने भने अब त्यो मत्यो फिचरहरूको बारेमा जस्तै तपाईँहरू यहाँ न्युजहरू हेर्न सक्नुहुन्छ, यहाँ सबै कुराहरू सेयर सम्बन्धी न्युजहरू यहाँ हुन्छन् होइन। अनि त्यसपछि यो तपाईँको सेयर कहाँ छ, उकालो ओह्रालो कता लाग्यो यहीँ देखाउँछ, यो टर्न ओभर कति होइन, एडभान्स डिसलाइन कति, आजको सबै यहाँ देखाउँछ। यसरी टप गेनर को छ आज होइन, टुडे सेयर प्राइस कति, यो टप गेनर आजको टप गेनरको हो, मार्केट समरी कस्तो छ, यहाँ सबै कुरा यसरी देखाउँछ है। टुडे प्राइस, पोर्टफोलियो, यहाँ भ्याल्यु, अब सेयर क्यालकुलेटर छ यहाँ, तपाईँले किनबेच गर्दाखेरि यहाँ कति पाउने भनेर यसैमा देखाउँछ क्या। किनबेच यहाँ सेयर यसरी हुन्छ, राइट सेयरको यहाँ, बोनस सेयरको, सबै कुराहरूको यहाँ यसरी नै छ होइन। अब डाटा एनालाइसिस भयो यहाँबाट हुन्छ, अब तपाईँले अलिकति पैसा तिर्यो भने यहाँबाट पनि हुन्छ। अब सबै भन्नुभयो, त्योभन्दा पहिला के गर्नु पऱ्यो भने आइपिओ रिजल्ट हेर्नलाई यताबाट हुन्छ, यहाँ आफ्नो हान्यो भने यहाँ आइपिओ रिजल्ट यहाँबाट हेर्न सकिन्छ। सेलेक्ट कम्पनी हान्ने, बिओआइडी आफ्नो डिमेट हान्ने, क्याप्चा हान्ने सबैले रिजल्ट यहाँबाट हेर्न सकिन्छ। अब त्योभन्दा पहिला के गर्नु पऱ्यो भने यो न्यु सेयर भन्ने छ, न्यु सेयरमा जानुहोस्। अब त्यसपछि यहाँ सबै यहाँ आइपिओ, आइपिओ भयो यहाँ, अब हामीले भने प्रायः आइपिओ नै हो सबै भर्ने भनेको होइन। अब एपिओ, एपिओ यहाँ खुल्न धेरै प्रायः कम खुल्छ, हाम्रो एपिओ अन्तर पर्दैन। जस्तै अब राइट सेयरहरू होइन, अप्सन सेयरहरू, अप्सन सेयरहरू खुल्ला, म्युचुअल फन्डहरू होइन, डिभेन्चरहरू यहाँ यसरी खुलेको हुन्छ। हामीले भन्ने स्पेसली भनेको आइपिओ हो, आइपिओ यहाँ हेर्न सकिन्छ है मजाले। ओपनिङ को खुल्यो, को बन्द छन् भन्ने हुन्छ। अब यहाँबाट हेरौँ, यहीँबाट देखाउँछ मजाले, यो आँखा जस्तो चिन्ह छ, यहाँ गएर हेर्नुहोस्। त्यहाँ गएपछि पछाडि ए सानीमा मिडिल तमोर हाइड्रो पावर लिमिटेडको छ यहाँ खुलेको, यहीँबाट यसरी हेर्न सकिन्छ कसको कहिलेदेखि कहाँ खुल्यो भन्ने कुरो। ए 2079 साल 11/26 गतेदेखि 79/11/30 गतेसम्म खुलेको छ होइन, लास्ट भने 12/10 गतेसम्म छ। यसरी यहाँ खुलेको थाहा पाउन सकिन्छ है। अब त्यसपछि अब चाहिँ अपकमिङ खुल्नेवाला कुन छ यहाँ देखाउँछ, सगरमाथा जलविद्युत कम्पनी लिमिटेड, यो पनि आइपिओ नै खुलिरहेको छ होइन, चैत 8/12 गतेदेखि खुल्दैछ। यसरी यहाँ जानकारी पाउन सकिन्छ। अब यो पाइसके पछाडि अब अप्लाई कसरी गर्ने अनलाइनबाट, अब तपाईँले अनलाइनमा गएर मेरो सेयर हान्यो भने meroshare.com हान्यो भने हुन्छ, नभए यो मेरो सेयरको एप्लिकेसन पनि छ है। यहाँ जाने आफ्नो तपाईँले माथि डिपिआइडी भन्ने हुन्छ, डिपिआइडी हान्ने होइन, आफ्नो डिपिआइडी हान्ने, म डिपिआइडी हान्छु यसरी, डिपिआइडी हाने, त्यसपछि आफ्नो तल युजर नेममा हान्ने, त्यसपछि म युजर हाने, त्यसपछि अब तपाईँको पासवर्ड हान्नु पऱ्यो। यसरी हान्यो भने यसरी लगइन गर्न सकिन्छ। अब यहाँ तपाईँले सबै कुराहरू हेर्न सकिन्छ। अब यो सेयर कहाँबाट अप्लाई गर्ने, अब यति गरिसके पछाडि त यहाँ हो माई सेयर, माई आस्बा, माई पोर्टफोलियो, माई पोर्टफोलियो आफ्नो कति पोर्टफोलियो हेर्न मिल्यो, माई आस्बामा जाने, यहाँ आस्बामा गइसके पछाडि यो तपाईँ अप्लाई फर इस्युमा जाने। अब यहाँ छ आइपिओ अर्डिनरी सेयर भन्छ होइन, अर्डिनरी सेयरमा आइपिओमा जाने, यहाँ अप्लाई फर इस्यु भने यो चाहिँ हाम्रो अब रिजर्भ अर्डिनरी सेयर के भन्छ यो चाहिँ हुँदैन होइन, अब हामीले भर्ने भनेको अर्डिनरी सेयर हो है। यहाँ अप्लाईमा जानुहोस्, त्यसपछि यहाँ अप्लाई गर्नुहोस्, अनि यहाँ प्रोसिडमा जानुहोस् है। यहाँ सबै माथि आफै अटोमेटिक नै आउँछ, नभए त सेलेक्ट गर्दा पनि हुन्छ। अब कति गर्ने भने, अब हामीले गर्ने भने 10 किता हो, 10 किता अप्लाई गर्छौँ,
दस किता कति भयो सय सय दरले हजार रुपियाँको भयो अब सिआरएन नम्बर हान्नु पऱ्यो होइन यो सिआरएन हान्नलाई सत्ताइस छ यसरी तपाईँले यो सिआरएन हालिसके पछाडि यहाँबाट के गर्नु टिक मार्क लगाएर अप्लाई गरिदिने अब अब यति गरिसके पछाडि तपाईँले चाहिँ यो अन्तिम ट्रान्जेक्सन राखिसके पछाडि 64 मैले त्यो राखेँ यो राखिसके पछाडि अब यहाँनिर अप्लाई गरिदिनुहोस् भइसक्यो अब भयो कि भएन भने यहाँबाट हेर्नुहोस् यी अप्लाई भइसके पछाडि सानीमा मिडिल तमोर हाइडवर्ड लिमिटेडमा एडिट भन्ने आइसक्यो यो अप्लाई भइसक्यो अब तपाईँले यो भन्दा रिजल्ट हेर्नलाई के गर्नु पऱ्यो मैले अघि भनेको थिएँ त्यताबाट पनि हेर्न सकियो होइन नभए यहाँबाट पनि हेर्न सकिन्छ अब यहाँ यसको रिपोर्ट हेऱ्यो भने अनभेरिफाइड अलिक भेरिफाइड भएको छैन यो है यो अनि त्यसपछि के लघु वित्त भन्नेमा छ यो यसमा परेको छैन अहिलेसम्म परेको छैन यसरी यहाँ रिपोर्ट हेर्न मिल्छ ए रिजेक्ट यहाँ चाहिँ रिजेक्ट भयो फेरि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यसरी अप्लाई गर्न सकिन्छ भिडियो अन्त्यमा हेरिदिनु धन्यवाद अझै पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त